फेरि पनि स्वागत छ है तपाईहरुलाई आजको नयाँ भिडियोमा। आज चाहिँ हामीले माइक्रोसफ्ट एजमा तपाईहरुलाई थाहा छँदैछ होला माइक्रोसफ्ट एजले चाहिँ बाइ डिफल्ट सर्च इन्जिन चाहिँ बिङ युज गर्छ हैन। लेट्स सी हेरौँ है त। सपोज मैले सर्च गरे मुभी भने तपाईहरुले देख्न सक्नुहुन्छ एज अ सर्च इन्जिन यहाँ चाहिँ माइक्रोसफ्ट बिङ युज भइरहेको छ। यदि तपाईहरुलाई माइक्रोसफ्ट एजमै यदि गुगल सर्च इन्जिन युज गर्न मन छ भने चाहिँ त्यो कसरी गर्ने आज हामी हेर्छौं यो भिडियोमा। ओके, त्यसको लागि तपाई जान सक्नुहुन्छ यहाँ देखिएको थ्री डटमा यहाँ क्लिक गरेर सेटिङ्समा जानुस्। त्यसपछि सेटिङमा गइसकेपछि प्राइभेसी सर्च एन्ड सर्भिसेसमा जानुस्। त्यसपछि यसको एन्डमा तपाईहरुले सर्भिसेसको लास्टमा तपाईले देख्न सक्नुहुन्छ एड्रेस बार एन्ड सर्च। यहाँनिर जानुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्च इन्जिन युज्ड इन द एड्रेस बार। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बाइ डिफल्ट चाहिँ बिङ रहेको छ। सो यसलाई तपाईले यहाँनिर चेन्ज गरेर गुगल गरिदिनु भयो भने अब तपाईले माइक्रोसफ्ट एजमै गुगल सर्च इन्जिन युज गर्न सक्नुहुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो माइक्रोसफ्ट एजमा गुगल सर्च इन्जिन युज भइरहेको छ। ओके, थ्यांक यू फर आजको लागि यति नै। भिडियो हेर्दिनु भयो।